हजुरलाई नयाँ विश्व अनलाइन टिभीमा स्वागत छ। धन्यवाद हजुर। तपाईँहरू नगर खानेपानी संस्थामा आउनु भएपछि कार्यालयको अवस्था कस्तो थियो? हाम्रो नगर खानेपानीमा समितिमा केही विवाद भएपछि समितिको निर्वाचनको विषयमा कार्यवाही पनि भएको भन्ने कुरा व्यापक रूपमा आयो र त्यसमा चाहिँ जिल्ला 64 समितिको बैठक बसेर जिल्ला प्रशासनले नगरपालिकालाई जिम्मा दिएपछि मेरो संयोजकतामा 11 साथीहरूले जिम्मेवारी प्रदान गरेर हामीलाई बुढागत रूपमा चाहिँ 8 बुढामा हामीलाई केही काम गर्नु भनेर चाहिँ हामीलाई जिम्मेवारी टोकेर पठाएको छ र कार्यमा आउँदाखेरि कार्यको अवस्था थोरै केही चाहिँ व्यवस्थापन गर्न नसके जस्तो देखिन्थ्यो र हामी आइसकेपछि केही फर्निचरको सामानहरू चाहिँ परिवर्तन गरेर अन्य केही कुराहरूलाई चाहिँ परिवर्तन गरेर कार्य व्यवस्थापन चाहिँ अहिले केही रूपमा चाहिँ व्यवस्थित गरेका छौँ र पहिलाभन्दा अहिले चाहिँ कार्यको सञ्चालनको कामहरू चाहिँ अलिक द्रुत गतिमा चाहिँ अगाडि बढेको छ र यसलाई चाहिँ कार्य व्यवस्थापनमा पहिलाको जस्तो चाहिँ त्यस्तो ठुलो समस्या चाहिँ केही छैन। नगर खानेपानी वितरण अवस्था कस्तो थियो, त्यसको समाधान कसरी गर्दै हुनुहुन्छ? नगर खानेपानीको वितरणको अवस्थामा वास्तवमा बागलुङ चाहिँ अत्यन्त भूगोलको हिसाबले पहाडी भूगोल र यसको पानी ल्याउने जुन मुहान थियो हाम्रो चाहिँ रेसो खोला र चाहिँ लेखानीको चाहिँ भोटे खोलादेखि ल्याएको पानी र रिटे खोलाको पानी, रिटे खोलाको पानी चाहिँ त्यो हिउँमा चाहिँ बन्द हुने बर्खामा नआएको अवस्था देखेर हामीले रिटे खोलाको केही चाहिँ झन्झनै 150 जति पाइपहरू नयाँ पाइप जोडान गरेर रेट खोलाको अहिले पानी पूर्ण रूपमा आएको छ र त्यसै गरी लेखानी खोलाको पानी पनि केही ठाउँमा चाहिँ बिग्रेको अवस्था र केही ब्लकहरू फुटेको कारणले तत्काल मर्मत गरेर हामीले त्यो सञ्चालन गरिसकेका छौँ र रेसा खोलाको पानी कहिले चाहिँ पानी पर्दाखेरि ढर्मिला आउने र चाहिँ पानी नपर्दा सग्लो आउने र त्यसको व्यवस्थापन गरेर हामीले चाहिँ ढर्मिला आउँदाखेरि चाहिँ बाहिर फालिदिने, सग्लो आउँदाखेरि हाम्रो ट्रिटमेन्ट प्लानमा राखेर अहिले सहज ढङ्गले चाहिँ पानी अपग्रेड गरेको छौँ र यसै गरी नयाँ बनेको लिफ्टिङ खानेपानी आयोजनामा त त्यहाँ भएको चाहिँ केही भूगोलको कारणले पहिला चाहिँ आयोजनाबाट राखेको डिए पाइपहरू केही भत्किएर गएको अवस्थाको कारणले हामीले तत्कालै चाहिँ म्याग्दी आयोजना कार्यालय हामीले तुरुन्तै चाहिँ 6 इन्चको चाहिँ जिआई पाइप उपलब्ध गराएको कारणले समितिको मार्फत हामीले तुरुन्तै 8-10 दिनमा नै चाहिँ हामीले 6 इन्चको जिआई पाइप चाहिँ तत्काल जोडान गऱ्यौँ र त्यसबाट अहिले लिफ्टिङ खानेपानी पनि तत्काल अहिले बजारबाट वितरण भइरहेको अवस्था छ र पहिलेको अवस्थामा अहिले चाहिँ पानी केही रूपमा चाहिँ उपभोक्ताको बिचमा हामीले पुर्याउन सकेका छौँ। अझै पनि लिफ्टिङको पुरै पानी चाहिँ हामीले बागलुङ बजारमा ल्याउन सकेको अवस्था छैन र अस्ति 25 गते परेको अप्रेल वर्षा र 31 गतेको वर्षाको कारणले सम्पूर्ण डिए पाइपहरू नष्ट भएर चाहिँ गएको अवस्था छ र त्यसलाई तत्काल व्यवस्थापन गर्नुपर्छ भन्ने हेतुले हामी तुरुन्तै विभागमा गएर चाहिँ हामीले मिटिङ गऱ्यौँ र विभागका चाहिँ केही विज्ञ टोलीसहित र विभागका चाहिँ प्रमुखहरू आएर हामी बागलुङ नगरपालिका स्थानीय जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी र हामी सम्पूर्ण म्याग्दी कार्यालय, पोखरा कार्यालयका खानेपानीका कार्यालयहरू र उपभोक्ता हाम्रो संस्थाका सम्पूर्ण पदाधिकारी बसेर हामीले चाहिँ यो पाइपलाइन चाहिँ सम्पूर्ण चेन्ज गर्नुपर्छ, डिआई पाइपले यो भूगोलमा चाहिँ काम गर्न सकिँदैन भनेर हामीले अनुरोध गरेर र उहाँहरूले त्यही अनुसारको चाहिँ विज्ञ टोलीले चाहिँ प्रोटोपिटम पेस विज्ञाप विभागमा गरेर अहिले तत्कालै छिटोभन्दा छिटो चाहिँ त्यो पाइपलाइन हामीले चाहिँ जिआई पाइप हुन्छ या सिमलेस पाइप त्यो परिवर्तन गरेर छिटोभन्दा छिटो चाहिँ यो लिफ्टिङ खानेपानी आयोजना सम्पन्न हुँदैछ र हामीले विभागमा अनुरोध पनि गरेको छौँ। हामीलाई चाहिँ अहिले नगरपालिकाको जिम्मेवारी दिएको भनेको जम्मा 6 महिनाको लागि हो र 6 महिनाभित्र यो सम्पूर्ण योजना सम्पन्न गरेर उद्घाटन गरेर चाहिँ बागलुङ बजारलाई चाहिँ लिफ्टिङ आयोजनको पनि वितरण गर्ने पार्टीमा हामीलाई बिरामी छैन चाहिँ विभागमा अनुरोध गरेको छौँ। सोहीअनुसार अहिले चाहिँ ठेकेदारहरूले पनि सोहीअनुसार काम गरिरहेको अवस्था छ र मलाई जाँचमा लाग्छ छिटोभन्दा छिटो यो सबै योजना सम्पन्न भएर हामी चाहिँ लिफ्टिङको आयोजनाको पानी चाहिँ बजारमा वितरण गर्न तयार छौँ। नगर खानेपानी कार्यालयको सुधार कसरी गर्दै हुनुहुन्छ? कार्यालयको कुरा त मैले अघि पनि भनिसकेँ र कार्यालय मेन भनेको नै कार्यालयमा भएका कर्मचारीले व्यवस्थापन गर्ने हो र सोही मुटा पनि हामीले चाहिँ हाम्रो कार्य समितिका साथीहरूलाई पनि जिम्मेवारी दिएका छौँ। सोही अनुसार अहिले चाहिँ हाम्रो प्राविधिक साथीहरू र मिटर रिडरका चाहिँ भाइहरू र अन्य कर्मचारी प्रबन्धन लगायतका साथीहरूले चाहिँ एकदमै चाहिँ राम्रोसँग काम गरिरहेको अवस्था छ। हजुर, अनि यो नगर खानेपानीको गाडीको व्यापक दुरुपयोग भएको देखिन्छ र गाडीको पनि पटक पटक मर्मत गर्दा पनि नबनेको कुरा आएको छ, वास्तविक कुरा के हो? गाडीको दुरुपयोग भन्ने कुरा त चाहिँ खासै त्यस्तो देखिँदैन। गाडी चाहिँ अहिले हाम्रो भूगोलको हिसाबले हामी यहाँदेखि रेसे जानुपर्ने अवस्था छ, यहाँदेखि लेखानीसम्म हाम्रो मुहानहरू छ, त्यसरी गाडी सञ्चालन गर्दा कच्ची बाटोमा गाडी गर्दा केही बिग्रिने सम्भावनै हुन्छ। तर अहिले गाडी चाहिँ वास्तवमा ठ्याक्कै चाहिँ यस्तै अवस्था छ भने चाहिँ तैले हामीले चाहिँ गाडी चाहिँ मर्मतको लागि चाहिँ पोखरा पठाएका छौँ। आजभोलिमा गाडी बनेर अहिले चाहिँ हिजो जस्तोको अवस्था छैन। अहिले गाडी हामीले यहीँ प्राइभेट पार्किङ छ हाम्रो चाहिँ
बजारमा हाम्रो केशव ओझा मनोविज्ञानज्यूहरूको उहाँले चाहिँ महिनावारी भाडा हामीले चाहिँ पार्किङको शुल्क तिरेर अहिले गाडीलाई चाहिँ बजारमै व्यवस्था गर्नुभएको छ। खानेपानी आयोजनाको कमजोर भूगोल, गलत इस्टिमेट र गलत पाइपको सिफारिसले आयोजना असफल हुन लागेको छ, यसको समाधान कसरी गर्दै हुनुहुन्छ? मैले अघि नै यो कुरा राखिसकेँ, चाहिँ भूगोल चाहिँ पक्कै पनि हाम्रो चाहिँ कमजोर नै हो वास्तवमा। पहिला यो आयोजना सुरु गर्नुभन्दा पहिला नै त्यो कुराको अध्ययन हुनुपर्थ्यो, त्यो कुराको अध्ययन प्राविधिक टोलीले कसरी गर्यो त्यो कुरा हामीलाई जानकारी भएन। तर भूगोलको हिसाबले जुन पहिला पूर्व क्षेत्र छ त्यो लिफ्टिङ आयोजनाको चाहिँ आयोजना स्थल चाहिँ कमजोर नै हो, तर त्यसलाई व्यवस्थापन गरेर अहिले थुप्रै चाहिँ सेयरहरू राखेर चाहिँ खानेपानी ट्याङ्कीहरू बनिसकेको अवस्था छ। र अहिले खारिज समस्या भनेको चाहिँ हाम्रो सप्लाईको लागि पाइपलाइनको मात्र समस्या हो। अहिले त्यो हाम्रो विभागको मिटिङ र अस्ति हाम्रो चाहिँ बाबुमा बसेको चाहिँ मिटिङको कारणबाट बाबु नगरपालिका नगर प्रमुख स्थानीय विकास अधिकारी हामीले गरेर सम्पूर्ण अनुरोध गरिसकेपछि अहिले गएको अस्तिको पहिरोको पनि हामीले जिल्ला प्रहरी कार्यालयमा सम्पूर्ण मुस्किल गरिसकेका छौँ। अत्यन्त पहिरो क्षेत्र भएको कारणले दिया प्याबले काम नदिने र यो तुरुन्त सानो पहिरो जाने बित्तिकै तुरुन्त ज्वाइन फुस्केर यो मर्मतको लागि एकचोटि मर्मत गर्नुपर्ने एउटा ब्लक बनाउनु पऱ्यो भने 12-15 दिन लाग्ने त्यसको चाहिँ सेट हुनलाई, त्यसलाई चाहिँ चेन्ज गरेर अहिले चाहिँ त्यसको सर्वे नै चेन्ज गरेर अहिले त्यो ठाउँबाट चाहिँ पाइपलाइन सप्लाई नगरिकन अन्य ठाउँबाट त्योभन्दा केही नभए पूर्व त्यहाँ चाहिँ जाने अहिले पाइपलाइन सप्लाई गऱ्यो भन्दा 20 मिटर चाहिँ माथिबाट चाहिँ अहिले हामीले नयाँ पाइपलाइनको चाहिँ लागि सर्वेको लागि हामीले सिफारिस गरेर विभागमा पठाइसकेको छौँ। अब सर्वे टोली भोलिपर्सि नै आएर त्यो सर्वे गरिसकेपछि अहिले चाहिँ जिए पाइप हुन्छ या सिमलेस पाइप त्यसको चाहिँ सर्वे स्टिमेट उहाँहरूले गरिदिनुहुन्छ। त्यो भयो भने भोलिका दिनमा हामीले मर्मतको समस्यादेखि लिएर डिगो रूपमा चाहिँ खानेपानी सञ्चालन गर्न चाहिँ हामी सक्षम हुनेछौँ। नगर खानेपानी तथा भौतिक सम्पत्तिहरू धेरै ठाउँमा अल्पत्र परेको छ, यसको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ? त्यो चाहिँ हामीले यो कुराहरू नै हामीले ठाउँ ठाउँमा हाम्रो चाहिँ पाइपहरू चाहिँ अल्पत्र रूपमा रहेको छ, त्यसलाई व्यवस्थापन गर्न हामीले हामी आइसकेको दोस्रो बैठकमा नै हामीले कार्य समितिका साथी सन्तोष जीसी र चाहिँ चन्द्रबहादुर केसीजीलाई जिम्मेवारी दिएर यहाँका स्तरका साथीहरू कर्मचारीहरूले दुई-तिनजनालाई चाहिँ सहयोग लिएर अहिले चाहिँ जसरी हाम्रो पाइपहरू चाहिँ दूरसञ्चार कार्यालयमा छ भन्नेमा सुन्नुमा आएको छौँ हामीले, त्यसै गरी चाहिँ खानेपानी कार्यालयमा केही चाहिँ चिया पाइपहरू, त्यसै गरी चाहिँ हाम्रै माथिगत केही हाइवेहरूमा चाहिँ अल्पत्र भाडामा लिएर राखेको अवस्था र त्यो हाम्रो खानेपानी सुन्दरको त्यतिमा अल्पत्र रहेको पाइपलाइनलाई पाइपहरूलाई हामीले सम्पूर्ण एकत्रित गरेर एक्चुअल रूपमा चाहिँ जसले सोचे पनि हामीसँग एजेन्सीको पाइप यति ठान छ, जिआई पाइप यति ठान छ, हामीसँग पब्लिक यति छ भन्ने कुरामा तत्काल जवाब दिन सक्ने गरी अहिले हामीले सबै सामानहरूको सूचित गरेर अहिले चाहिँ सूचित गरेर केही समयभित्र नै यसको हामीले सार्वजनिक गर्ने गरी तयारी गरिरहेको छौँ। महसुल काउन्टर र मिटर रिडिङको सुधार कसरी गर्दै हुनुहुन्छ? महसुल काउन्टरलाई अहिले व्यवस्थित गर्ने भनेर हामीले चाहिँ अल्पत्र रूपमा फाइलहरू रहेको बिलको चाहिँ मिसिनहरू त्यस्तै अवस्थामा रहेको हुनाले अहिले चाहिँ तर तुरुन्तै हामीले चाहिँ महसुल काउन्टरको चाहिँ दराजहरू नयाँ दराजहरू राख्नेदेखि लिएर त्यहाँ सिसिटिभीहरू तत्कालै केही समस्यामा सिसिटिभीको जडान चाहिँ हामीले गरिरहेका छौँ। त्यसै गरी चाहिँ हिजो त्यहाँ महसुल बुझाउन आउने केही ग्राहकहरूले भिड भएमा चाहिँ टाइम पास गर्न अलिक गाह्रो हुने हुनाले अब चाहिँ टिभी हेरेर भए पनि चाहिँ उहाँहरूले टाइम पास गरोस् भनेर चाहिँ आउने बित्तिकै तत्कालै हामी टिभी जडान गरिरहेका छौँ। यसरी महसुल काउन्टर र मिटर रिडिङका चाहिँ भाइहरू पनि हिजोको जुन चाहिँ घरमै बसेर चाहिँ केही मिटर रिडर साथीहरूले अनुमानको भरमा चाहिँ ग्राहकहरूको चाहिँ युनिट चलाइदिने अहिले त्यसलाई चाहिँ अझै चाहिँ हामीले व्यवस्थापन गर्न अझै केही चाहिँ सुधार गर्यो। एक दुईजना साथीहरू कोहीटा चाहिँ सबै ग्राहकको घर घरमा गएर मिटर रिडिङ गर्ने, कोही चाहिँ घरमै बसेर अनुमानको भरमा चाहिँ युनिट हालिरहे कार्यालयमा आएर चाहिँ थुप्रै ग्राहकहरूले चाहिँ गुनासो गरिरहेको देखिन्छ, त्यसलाई चाहिँ न्यूनीकरण गर्नलाई अझ हामी सुधार चाहिँ गरिरहेका छौँ। हजुर, सेवा गराईलाई सहज र सरल सेवा दिनको लागि कस्तो व्यवस्था गर्नुभएको छ? सेवा गराईको कुरा त हामीले चाहिँ अघि नै भइसक्यो, अहिले चाहिँ केही काउन्टरहरू हामीले चाहिँ मिटर रिडिङ शुल्क बुझाउन आउने ग्राहकहरूलाई चाहिँ त्यही ढङ्गले चाहिँ व्यवस्थापन गरिसकेका छौँ र खानेपानीको सवालमा अहिले हामीले पानीले चाहिँ पर्याप्त रूपमा चाहिँ सेवा गरेको घर घरमा चाहिँ धारा आओस् भन्ने हेतुले र स्वच्छ पानी जाओस् भन्ने हेतुले अहिले चाहिँ यो लिफ्टिङ खानेपानी आयोजनले छिटोभन्दा चाहिँ छिटो कसरी सम्पन्न गर्ने भनेर हामी तयारीमा हिँडिरहेका छौँ भने अस्ति भर्खर गरेको भुटेको पानीले पनि हामीले त्यो ढङ्गले व्यवस्थापन गरिसकेका छौँ र रेसामा अस्ति मात्र म प्रमुख जिल्ला अधिकारीज्यू चाहिँ गएर हेरेर आएर त्यहाँको अवस्था के छ भन्ने भनेर चाहिँ हामीले अध्ययन अवलोकन गरेर पनि आएको छौँ। मलाई लाग्छ अहिले चाहिँ हिजोको भन्दा आज चाहिँ एकदमै सुधार गरेर चाहिँ हामी लगिरहेको छौँ। हजुर, अन्तमा नयाँ विश्व अनलाइन टिभी हेरेर बस्ने दर्शकलाई के भन्न चाहनुहुन्छ? सम्पूर्ण चाहिँ दर्शकहरूलाई चाहिँ अहिले हामीले जुन नेतृत्व गरिरहेको छौँ हामीलाई चाहिँ 6 महिनाको लागि मात्र चाहिँ हामीलाई
म्यान्डेट दिएको छ र 6 महिनाभित्र यो योजनालाई सफल गर्ने र यसको चाहिँ आयव्यय चाहिँ सार्वजनिक गर्ने अडिट गरेर र यसको निर्वाचन गर्ने भनेर चाहिँ निर्वाचनको लागि हामीले चाहिँ सदस्यता खुला गरिसकेका छौँ र यो लेखा परीक्षण परिवर्तनको लागि पनि हामीले चाहिँ सूचना जारी गरिसकेका छौँ। त्यही ढङ्गले चाहिँ हामीले सम्पूर्ण चाहिँ दर्शकहरूलाई खानेपानीमा भइरहेको समस्या प्रत्यक्ष रूपमा तपाईँहरूले चाहिँ हामीलाई कुनै कहाँ केही समस्या चाहिँ हामीलाई जानकारी गराएन अनुरोध गर्दछु र त्यो समस्यालाई हामीले सकेसम्म छिटो समाधान गर्ने तर्फ चाहिँ हामी हुनुहुन्छ। हजुर, धन्यवाद।